एभ्रिवान मेरो नाम चाहिँ रिता पुरी हो अनि म चाहिँ अहिले करेन्टली अन्डर ग्रेजुएट डिग्री पब्लिक हेल्थमा पढिरहेको छु। मैले हाराहारी हाम्रो गर्ल्स आउट लाउड चाहिँ हाराहारी 1 वर्ष जति चाहिँ भयो हाम्रो ग्रुप जोइन गरेको। अनि त्यसपछि मैले चाहिँ रिसेन्टली हाम्रो युथ हब नेपाल, युवालय र प्लान इन्टरनेसनल नेपालद्वारा आयोजित ग्रासरुट कमिक वर्कसप गर्ल्स एन्ड पोलिटिक्समा चाहिँ भाग लिएको थिएँ। र यो 4 दिने वर्कसप चाहिँ अफकोर्स मेरो चाहिँ एउटा कम्फर्ट जोनबाट बाहिरको कुरा थियो। मलाई आर्टहरू सिक्न चाहिँ पहिल्यैदेखि नै मन लाग्थ्यो, तर कमिक चाहिँ मैले खासै त्यस्तो आइडिया पनि मलाई खासै थिएन। अनि त्यसपछि यो सिक्नलाई पनि धेरै खासै प्लेटफर्महरू पनि हुँदैन नि त कमिकको लागि चाहिँ। त्यसैले एकदमै एउटा फ्रुटफुल अपर्च्युनिटी चाहिँ भयो मेरो लागि अनि मैले टाइम पनि राम्रोसँग युटिलाइज गरेँ। अनि टकिङ अबाउट दि वर्कसप चाहिँ मेरो लागि अफकोर्स एकदमै राम्रो एक्सपिरियन्स छ। मैले एकदमै लाइक माइन्डेड पिपलहरू भेटेँ होइन। इच एन्ड एभ्री पार्टिसिपेन्ट्सहरू चाहिँ एकदमै मोटिभेटिङ, इन्सपायरिङ हुनुहुन्थ्यो र एकदमै लर्निङ अपर्च्युनिटिजहरू ग्र्याब गर्नेदेखि लिएर आफ्नो आइडियाजहरू पिच गर्नेदेखि लिएर एकदमै स्मार्ट र पोटेन्सियल हुनुहुन्थ्यो। र त्यसै गरी हाम्रो जो फेसिलिटेटर्स हुनुहुन्थ्यो उहाँले पनि इच एन्ड एभ्री वानलाई चाहिँ गाइड गर्नुभयो कि कसरी गर्नुपर्छ। अब अफकोर्स सबैले एकै पेसमा सिक्छ भन्ने त हुँदैन नि त। कसैले छिटो नै ग्र्याब गर्छ कुनै कुराहरू, कसैले ढिलो गरेर आउँछ र सबैलाई चाहिँ उहाँहरूले एकै पेसमा चाहिँ लानुभयो होइन। कसैलाई पनि पछाडि छुट्न दिनु भएन। त्यो चाहिँ एकदमै एउटा राम्रो कुरा थियो। र साथसाथै हामीले चाहिँ फिल्ड टेस्टिङ पनि गऱ्यौँ कि हामीले 3 दिन चाहिँ बसेर कमिक बनायौँ। अनि लास्टको दिन पनि फिल्ड टेस्टिङ गर्दाखेरि चाहिँ एकदमै राम्रो भयो कि त्यो लोकल पिपुलहरू पनि त्यो कमिक देख्दाखेरि चाहिँ एकदमै खुसी हुने होइन। अनि कतिजनाले चाहिँ ओहो हेरौँ न के रहेछ कस्तो रहेछ भनेर आफै बुझ्न पनि जिज्ञासा गर्नुभयो होइन। र हामीले कमिक बनाएको चाहिँ एकदमै क्लियर पनि गयो कि हामीले के मेसेज चाहिँ पास अन गर्न खोजिरहेछौँ भनेर पनि भयो। र त्यो एउटा चाहिँ एकदमै मेरो त्यो फर्स्ट एक्सपिरियन्स चाहिँ थियो कि त्यो पनि होइन। अनि एकदमै इन्टरेक्टिभ अनि रमाइलो पनि भयो होइन। फिडब्याकहरू पनि एकदमै राम्रो आएको थियो र त्यसमा चाहिँ मेरो कतै न कतै चाहिँ सेल्फ कन्फिडेन्स पनि एकदमै बुस्टअप भएको छ। र कमिक वर्कसप्सहरू पनि हाम्रो खासै धेरै त्यस्तो नेपालमा खासै अपर्च्युनिटिजहरू पनि छैन सिक्नको लागि पनि। र पहिला पनि मलाई पनि त्यसै लाग्थ्यो त अब सानो पत्रिकाको सानो त हुन्छ यसमा त के नै एफोर्ट लाग्छ होला र भनेर म सोच्थेँ। तर वान्स म यो वर्कसपमा इन्भल्भ भएपछि मलाई चाहिँ एकदमै बेसिक कुराहरूदेखि लिएर चाहिँ स्टेप अप गर्दै सिकाउनु भयो कि। र त्यो चाहिँ मलाई एकदम फुलफिल भयो। र पहिला चाहिँ मलाई खासै आफूमै डाउट भएको थियो होइन, म त गर्न सक्दिनँ होला, यो ड्रइङ मेरो कामको होइन भनेर लागेको थियो। तर पछि चाहिँ बिस्तारै जसरी उहाँहरूले चाहिँ जसरी हेल्प र गाइड गर्नुभयो नि त्यो चाहिँ एकदमै राम्रो थियो कि। अनि अर्को एउटा प्लस पोइन्ट भनेको चाहिँ इच एन्ड एभ्री वानलाई चाहिँ आफ्नो कुराहरू राख्न होइन, त्यो चाहिँ एउटा स्पेस पनि प्रोभाइड गरिएको थियो कि। अनि हाम्रो सबै पार्टिसिपेन्टहरूले चाहिँ एकअर्काको भ्युजहरू रेस्पेक्ट गर्ने होइन, त्यो कुराहरू पनि मलाई एकदम राम्रो लागेको थियो। र मैले चाहिँ शिक्षाको बारेमा चाहिँ कमिक बनाएको थिएँ। शिक्षाले चाहिँ कसरी चाहिँ हाम्रो गर्ल्सहरूलाई चाहिँ इम्प्याक्ट पार्दछ त उनीहरूको फ्युचर करियर्सहरूमा भनेर सानो एउटा बनाएको थिएँ। र त्यो पनि म चाहिँ यही भिडियोमा चाहिँ म मेरो कमिकहरू एट्याच गरिदिन्छु। अनि आई एम वान्स अगेन रियली थ्याङ्कफुल फर लिरिसा दिदी, हाम्रो गर्ल्स आउट लाउडको मेम्बर्सहरू जसले चाहिँ अपर्च्युनिटिजहरू सेयर गर्नुहुन्छ इन्फर्मेसनहरू, र साथसाथै युथ हब, युवालय र प्लान इन्टरनेसनल नेपाल। र आई रियली होप कि म यो कमिकको जर्नी चाहिँ अफकोर्स बिस्तारै अघि लानेछु एडभोकेसी गर्नको लागि भेरियस हाम्रो इस्युजहरूमा भनेर चाहिँ म भन्छु। सो यति भन्दै चाहिँ थ्याङ्क यू।